नेपाली क्रिश्चियन सञ्चमाध्यम र साहित्य गुथान हाम्रो अभियान यो हो कार्यक्रम क्रिश्चियन प्लेटफर्म ए प्लेस फर ट्यालेन्टेड इन्सपायर्ड एन्ड डेडिकेटेड पिपल हजुर www.christianplatform.org लगइन गरी अनि फेसबुक अनि युट्युब मार्फत संसारभरि कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई जय मसीह म कार्यक्रम प्रस्तुता जेस दिलीको तर्फबाट कार्यक्रमको चौथो अङ्कमा आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जो भुटानी शरणार्थीमा हुर्किनु भएको भुटान देशमा जन्म लिएर उहाँले आफ्नो युवा अवस्था नेपालको क्याम्पमा बिताउनु भयो त्यस्तो अवस्थामा पनि उहाँले गायन क्षेत्रलाई सङ्गीत क्षेत्रलाई आफ्नो साथी बनाएर अघि बढिरहनु भएका तर धेरैले थाहा नपाउनु भएका ओझेलमा पढ्नुभएका एकजना गायक सङ्गीतकार बनौँ अथवा मण्डलीमा सेवकाई गर्दै हुनुभएका पास्टर बनौँ अमेरिकाको न्युयोर्क स्थित साइरकस सिटीमा साइरकस नेपाली चर्चका पास्टर उहाँ सङ्गीतकार अनि साथसाथै गायक पनि हुनुहुन्छ उहाँको नाम हो पास्टर भीम विश्व आउनुहोस् दर्शक कार्यक्रममा उहाँलाई स्वागत गर्नेछौँ कार्यक्रममा यहाँलाई स्वागत छ जय मसीह जय मसीह कुरा सुरु गरौँ तपाईँले क्याम्पमा रहँदाखेरि झुपडीको जिन्दगी निकै चर्चित गीत थियो क्याम्पमा छँदा अनि सायद त्यो झुपडीको जिन्दगी भन्ने फिल्ममा पनि त्यो गीतलाई समावेश गरिएको थियो त्यो गीत हामीलाई एक दुई लाइन गाइदिनुहोस् न डेफिनेटली यो गीतबाट नै वास्तवमा झुपडीको जिन्दगी फिल्म सुरु गर्नुभएको हो अनि यसलाई त्यति राम्रो प्रकार रेकर्ड गर्ने अवस्था भएन त्यतिखेर हजुर र त्यो फिल्ममा पनि क्याम्पको फिल्ममा पनि त्यति राम्रो अगाडि त्यति राम्रो एक्टमा त्यसलाई प्रयोग गरिएन तर यो एउटा झुपडीको जिन्दगी क्याम्पको निम्ति एउटा यो एउटा राष्ट्र गीत त नभनौँ तर पनि एउटा क्याम्पको गीत चाहिँ भनेर सबैले भन्छ हजुर क्याम्पको पृष्ठभूमि बोकेको गीत बोकेको गीत हो हजुर र यस्तो प्रकार छ झुपडीको चौतारी हामीलाई पर्खेछन् हिजो
हजुर धन्यवाद तपाईँले यो दुई शब्दमा गीतलाई गुनगुनाइदिनु भएकोमा. गीत निकै मार्मिक थियो. झुपडीको जिन्दगी कहिलेसम्म हो, आजको यो हिजोको त्यो भोलि के हो. यस सम्बन्धमा झुपडीको जिन्दगी भन्ने शब्द यहाँनिर जुन एउटा भाव प्रकट भएको छ, कस्तो झुपडीको जिन्दगी, यसको बारेमा के बताइदिनुहोस् न. हामी जब भुटानबाट आयौँ, 1,00,000 बढी भुटनिस हरू अब झुपडीको जिन्दगीको धेरैले अनुभव गरेको थिए, धेरैले अनुभव गरेको थियौँ. तर जब क्याम्पमा आयौँ हामी, साँच्चै नै हाम्रो जिन्दगी झुपडीको जिन्दगी थियो. झुपडीको जिन्दगी के थियो र अब एकदम सर्वसाधारण खानेकुराहरूदेखि लाउने कुराहरू भयो, अरू सबै कुरोहरू झुपडीको जिन्दगी नै थियो. अब त्यही कुरोहरूलाई याद गर्दाखेरि त्यो जिन्दगीलाई सहनु गाह्रो परिरहेको थियो कतिजनालाई. र हामी प्रार्थना गर्थ्यौँ कहिलेसम्म हो यो जिन्दगी भनेर. धेरैजना रुने गर्थे भुटानको धेरै कुराहरू छोडेर आएको कारणले गर्दाखेरि. र भन्दा भन्दै यो एउटा प्रार्थनाको उत्तरै परमेश्वर दिनुभयो. कहिलेसम्म भनेर गीत गाउँथ्यौँ. हिजोको त्यो आजको यो भोलि के भन्थ्यौँ, भोलि त साँच्चै हाम्रो लागि परमेश्वरले ठुलो कुरा राखिदिनु भएको रहेछ. हामी एकदम खुसी छौँ. अहिले झुपडीको मान्छे, सोनादी क्याम्पमा रहनुभएको मान्छे अहिले अमेरिकाको ठाउँमा हुनुहुन्छ, जो चाहिँ विश्वकै विकसित मुलुक भनेर चिनिन्छ. यसमा तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु. यो सबै कुरा परमेश्वरको अनुग्रहले गर्दा भएको. अहिलेसम्म कतिवटा गीतहरू गाइसक्नु भएछ? मैले प्रभुमा गस्पेल सङहरू एराउन्ड 6 जस्तो एल्बममा गाउने मौका पाएको छु. हजुर. अनि विशेष गरी मलाई गाउनु, साथसाथै गाउनुभन्दा पनि बढी मलाई सङ्गीत गर्न धेरै मनपर्छ. हजुर. तपाईँले आफै सङ्गीत गर्नुभएको एउटा गीत याद छ तपाईँले? धेरै छ नि. हजुर. कहाँ एउटा मात्रै? हजुर, एउटा सुनाइदिनुहोस् न हामीलाई. हुन्छ. धेरै मध्येमा एउटा सुनाउनु पर्दाखेरि हजुर हामीलाई दुईवटा वाक्यमा. हजुर, सुनिदिनुहोस् न. हुन्छ. एकदमै सिम्पल सङ, तर एकदम धेरै एउटा जीवन्त लुकेको एउटा भजन एउटा भाइले लेख्नु भएको थियो. मैले सङ्गीत गरेको थिएँ. हजुर. यसु बिना यो जिन्दगी शून्य शून्य थियो, आइदियो जीवनमा बहार ल्याइदियो. यसु बिना यो जिन्दगी. हजुर, यहाँनिर एकजना भाइले लेखेको भन्नुभयो, उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ एक दिनको कुरा, एकजना भाइलाई मैले रिच गरिरहेको थिएँ पत्रीदेखि पढेर जय चोकको. हजुर. उहाँलाई रिच गर्ने क्रममा उहाँलाई एक दिन मैले सिलगढी सेमिनारमा लगेँ. हजुर. सिलगढी सेमिनारमै मैले सुसमाचार सुनाइरहेको थिएँ. त्यहाँ झन् सुसमाचार सुनाउने मौका पाएँ, ग्रहण गरिहाल्नुभयो. भाइ चाहिँ धेरै निकै लेख्नमा धेरै राम्रो हुनुहुन्थ्यो. ल भाइ, आज तिमीले ग्रहण गर्यो प्रभु येशु ख्रीष्टलाई, ल तिमीलाई कस्तो फिल भयो लुलु एउटा गीत लेख भनेर भनेको थिएँ मैले. उहाँले भाइले त्यतिखेर लेख्नुभयो. हजुर. एकदम मिठो लागेको थियो. त्यतिखेरै मैले सङ्गीत लगाएँ. हजुर. त्यसरी यो गीत सिर्जना भएको. हजुर. यो गीतको बनावट निकै रहस्यमय रहेछ. अर्को मैले जान्न चाहेको कुरा चाहिँ के हो भने, तपाईँको गीतहरूले येसुको बारेमा चर्चा परिचय गरिरहेको थियो. येसु वास्तवमा को हुनुहुन्छ? येसु मेरो लागि उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ. येसु मेरो लागि जीवन हुनुहुन्छ. उहाँले यो जीवन यो समय दिनुभएको छ र म यो समय मैले पाइरहेको छु. उहाँ बेगर त म एक पल पनि बाँच्न सक्दिनँ. हजुर. तपाईँ गीत गाउने मात्र होइन, सङ्गीतकार पनि हुनुहुन्छ र आफूलाई सङ्गीतकार भन्नमा मन पराउनुहुन्छ. साथसाथै तपाईँ एक नेपाली मण्डलीको पास्टर पनि हुनुहुन्छ. मैले कुरालाई यतिमा राखेँ, म सङ्गीततर्फ पनि फर्कन चाहन्छु. एब्सोल्युटली. सङ्गीतमा लाग्नुपर्छ अनि सङ्गीत नै तपाईँको रुचिको विषय हो, सङ्गीतमै म एकै कुरा गर्न सक्छु भन्ने प्रेरणा अथवा सुरुवात, त्यो एउटा थाहा कसरी पाउनुभयो? एउटा युवा अवस्थादेखि नै
स्कुलको अवस्थादेखि नै म्युजिकल फ्रेन्डहरू भएको कारणले गर्दाखेरि हाम्रो ड्रुक युथ ब्यान्ड भन्ने थियो हजुर त्यहाँबाट हाम्रो म्युजिकको एकदमै केही नभएको अवस्थामा पनि दुःखले त्यहाँबाट इन्ट्रेस्ट बढ्दै गयो साथीहरूसँग मेरो धेरै साथीहरू यो वरिपरि हुनुहुन्छ अनि उहाँहरूको उहाँहरूसँग संलग्न भएका कारण धेरै कुरा सिक्ने मौका पाएँ तर हुँदै हुँदै गएर पछाडि मैले कहिले पनि रेकर्ड गर्ने मौका पाएको थिएन जब मैले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेँ हजुर त्यस पछाडि परमेश्वरले मलाई उहाँको निम्ति गाउने अवसर मैले पाउन थालेँ हजुर अनि त्यहाँदेखि पाउँदै पाउँदै निकैवटा गाउने मौका पाइयो त्यसलाई त्यसको निम्ति परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु हजुर हामी मलाई अर्को कुरा कोठ्याउन मन पर्यो गीत सङ्गीतकै कुरा गर्नुपर्दाखेरि तपाईँले सबैभन्दा पहिला गाउनुभएको गीत कुन हो पहिले गाएको एज अ इभन रेफ्युजी क्याम्पमा हजुर यो 2001-2003 को कुरा हो हजुर पहिलो एल्बमै मलाई जहाँसम्म लाग्छ त्यही हो मान्छेको बस्ती मान्छेको बस्ती त्यहाँनिर एउटा हाम्रो दाजुहरूले हाम्रो पास्टर कर्ण तिलुवा पास्टर सन्तोष रान्दल पास्टर फिलिप थापा हजुर उहाँहरूले मलाई पनि गाउनको लागि मौका दिनुभयो त्यहाँ पहिलो गीत मैले गाउने मौका मान्छेको बस्ती भन्नुभयो है त्यो त्यो एल्बमबाट हजुर सम्भवतः यो एल्बम क्याम्पमा रहेका शरणार्थीहरू मध्येमा निक्लेको पहिलो एल्बम हुनसक्छ यो सम्भवतः यो पहिलो नै हुन हुनुपर्छ यो हजुर हुन्छ त्यही गीतबाट तपाईँले जुन गाउनु भएको छ एउटा गीत हामीलाई गुनगुनाइदिनुहोस् न त्यही मध्येबाट मैले गाएको चाहिँ बिहानीलाई सोध भन्ने हो हजुर तर म त्यो होइन म आज मान्छेको बस्ती भन्ने एउटा सानो त्यो हजुर गीतलाई म गाउन गएँ जुन थिम सङलाई नै गाउन गएर हजुर हुन्छ मान्छेको बस्ती भित्र तुवालोले ढाकेको छ हटाइदिने कोही हुन्न छोपिदिने मात्र हुन्छ हटाइदिने कोही हुन्न छोपिदिने मात्र हुन्छ मान्छेको बस्ती भित्र धेरै भने आफैलाई भने अर्कालाई राम्रो देखे माया लाउने नराम्रोलाई रोकिदिने आफैलाई खुचेर अघि गर्ने कस्तो बानी ठेस कहिले खाने हो होस कहिले आउने निकै मार्मिक गीत सुनाउनु भएको लागि यहाँलाई धेरै धन्यवाद फेरि पनि यो गीतको रचनाकार अनि ओरिजिनल गायक चाहिँ को हुनुहुन्छ यो गीत रचनाकार हाम्रो पास्टर कर्ण तिरुवा हुनुहुन्छ हजुर उहाँले नै गाउनु भएको हो हजुर म फेरि पनि तपाईँको व्यक्तिगत जीवनमै फर्किन चाहन्छु विवाहित हुनुहुन्छ म विवाहित हुँ बालबच्चा पनि छन् मेरो श्रीमती मिना विश्व हजुर मेरो दुईवटा सुन्दर छोराहरू छन् हजुर निषाद निश्चल हजुर क्याम्पमा झुपडीको अवस्थामा रहनुहुन्थ्यो जहाँ दैनिकी आत्मिक जोड्नलाई पनि निकै धौधौ थियो कमाइ नभएको अवस्थामा गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो अनि एल्बमहरू निकाल्न कतिको गाह्रो थियो धेरै गाह्रो अब सिधै भन्नुपर्दाखेरि अब आर्थिक कुरोले गर्दाखेरि म आफैले त कुनै पनि खर्च एउटा गीतलाई पनि खर्च गर्न सकेन त्यो त कुरै छाड्दिनँ अब पहिलो पहिलो अवस्थामा एउटा गिटार पनि राम्रो खालको थिएन हजुर धेरै रुँगेर चाहिँ रुँदा रुँदा गरेर बजाउनु पर्ने अवस्था थियो हजुर अरूको गिटार र तर परमेश्वरले उहाँको जनहरू जुटाइदिनु भयो अवसर उहाँहरूले उहाँले दिनुभयो र मैले प्रभुको मायामा निम्ति गाउने मौका चाहिँ पाएँ मैले हजुर यो जुन कथा सुन्दाखेरि निकै सजिलो छ अवश्य पनि यसलाई भोग्न निकै दर्दनाक पीडाहरू लुकेका रहेछन् अहिले तपाईँ विश्वको शक्ति सम्पन्न र विकसित देश अमेरिकामा हुनुहुन्छ यहाँ पनि एल्बमहरू निकाल्ने के तर्फेरी गर्दै हुनुहुन्छ अथवा एल्बमहरू निकालिसक्नु भएको छ यहाँ आएर दाइ किङडम तपाईँको राज्य हजुर एउटा एल्बम निकाल्न सक्यो हजुर धेरै सिम्पल अब यहीँनिर एरेन्जिङ गरेर हजुर कतिकोमा पुगेको छ कतिकोमा छैन तर हजुर धेरै सिम्पल छ तर आउने दिनहरूमा
अब धेरै पनि होइन थोरै पनि होइन जति परमेश्वरले दिनुहुन्छ होइन हजुर त्यति नै उहाँले दिनुभयो भनेदेखि अगाडि केही गर्नु चाहिँ इच्छा चाहिँ धेरै छ हजुर अहिले कुनै नयाँ एल्बमको तयारीमा हुनुहुन्छ अथवा कुनै गीतहरू कम्पोजिसन गरिदिनुहुन्छ सुनाइदिनुहोस् न अहिले विशेष गरी एउटा गीत तयारी भइसक्न आँटेको छ विशेष गरी युथ जवानहरूको लागि थिम सङ मैले तयार गरिरहेको छु हजुर यो चाहिँ मण्डलीको सीमित जवानको लागि मात्रै नभएर एउटा युनिभर्सल अब नेपाली जवानहरूको माझमा एउटा थिम सङ मैले तयार गरिरहेको छु यो मलाई लाग्छ यो सबै जवानहरूको निम्ति यो एकदम महत्त्वपूर्ण गीत बन्नेछ हजुर प्रभुको महिमा हुनेछ हजुर र त्यो काम गर्दैछु म युवा हो भुलेर संसारका कुरा गरौँ यसको आराधना पवित्र हात चालेर धन्यवाद निकै यो गीत पनि निकै मर्मस्पर्शी थियो विशेष गरी जवानहरूलाई केन्द्रित गरेर लेख्नु भएको रहेछ सुरुका दिनहरूमा तपाईँहरूले गीत सङ्गीतलाई सुरु गर्दाखेरि र हाल आएर आएका गीत सङ्गीतहरूमा पक्कै पनि निकै फरकहरू छन् तीमध्ये फरकहरू बताउनु पर्दाखेरि तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सुरुका भजनहरू गस्पल सङहरू जति पनि थिए त्यतिखेर त्यति प्रशस्त गीत सङ्गीतहरू थिएनन् पनि हजुर अनि त्यस समयमा थोरै गीत सङ्गीतहरू थिए तर गुणस्तरीय थिए हजुर म्युजिकको क्षेत्रमा क्वालिटीको क्षेत्रमा चाहिँ अब एउटा म्युजिक होइन क्षेत्रमा अलिक धेरै कम्ती थियो किनभने त्यतिखेरको अवस्था यस्तो थियो अब डिजिटल रेकर्डिङहरू पनि त राम्रो थिएन हामीले पहिलो एल्बम मान्छेको बस्ती 7 ट्र्याक हो किन 4 ट्र्याक मिसिनमा मात्रै गरेको अनि त्यतिखेर दुःखले गरियो र तर के थियो भनेदेखि एउटा आशिषको कुरा चाहिँ ती गीतहरू सुनेर धेरैले धेरै आँसु बगाएका अब प्रस्ताव गरेका अथवा प्रभुलाई विश्वास गरेकाहरू धेरै त्यसको गवाईहरू हामीले सुनेका छौँ अहिले गीतहरू अब प्रशस्तै भएको कारणले गर्दाखेरि अलिकति अब यो टेक्नोलोजीको कुराले गर्दाखेरि धेरै नै राम्रो राम्रो छ क्वालिटीहरू चाहिँ तर त्यो एउटा आत्मिकी एउटा तौरले अथवा त्यो शब्दको हैसियतले कुरा गर्नुपर्दाखेरि त्यो छुने हैसियतको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति कमी नै छ यो चाहिँ मलाई के लाग्छ भने एकदम राम्रो हुन्छ कलाकारहरू धेरै बढिराख्नु भएको छ परमेश्वर धन्यवाद
हामीभन्दा धेरै राम्रो गाउने बजाउनेहरू परमेश्वरले खडा गर्नुपर्छ हजुर अनि गर्नु भइरहेको छ र गरिराख्नु भएको छ र अझै यसमा असल चाहिँ के हुन्छ भन्दै म के सल्लाह दिन चाहन्छु भनेदेखि अहिलेका गीत कलाकारहरूको लागि तपाईँहरूले जहिले पनि पहिलो त परमेश्वरलाई आदर गर्ने कुरो त छँदैछ दोस्रोमा तपाईँको अगुवालाई अथवा अग्रज दाजुहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको सल्लाह लिनुभयो उहाँहरूको एउटा अब सहायता माग्नुभयो भनेदेखि यसो सुधार्नुको लागि कतिवटा कुरामा हेल्प माग्नुभयो भने अझै त्यसमा तपाईँको गीत सङ्गीत धेरै राम्रो हुनेछ भने म यही सल्लाह दिन चाहन्छु हजुर सारांशमा भन्नुपर्दाखेरि पहिला धेरै मात्रामा गीतहरू बन्दैन थिए निकै थोरै मात्रामा बन्दै थिए तर निकै मेहनतको साथ बन्दै मेहनतको साथ बन्थे अहिलेको समयमा धेरै गीतहरू बनिन्छन् तर प्रायः गीतहरूमा मेहनत कम भएको होला थोरै थोरै त निकै राम्रो गुणस्तर आए तापनि हजुर तपाईँ यही सल्लाह दिन चाहनुहुन्छ कि गीतहरू बन्नु आवश्यक छ परमेश्वरको महिमा जुनै गीतहरूले पनि हुन्छ तर अलिक गुणस्तरीयलाई पनि ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ हो गुणस्तरीयलाई भन्नुको अर्थात् अब परमेश्वरको महिमा योग्य शब्दहरू हुनु पऱ्यो हजुर कतिवटा ठाउँमा कम्प्रोमाइजिङको शब्दहरू म देख्दछु मलाई त्यो अलिकति जायज लाग्दैन जस्तै उदाहरण दिनुपर्दा उदाहरण दिनुपर्दाखेरि म धेरै एकजनाको मात्रै कुरो धेरैको मैले सुनेको छु हजुर अलिकति प्रभु भन्ने शब्दलाई भन्दा पनि येशूलाई प्रयोग गर्नु पर्यो राम्रो प्रसङ्गको ठाउँमा एकदम यो किनभनेदेखि प्रभु त सबैले भन्छ नि त हजुर हाम्रो प्रभु त येशू कृष्ण जसले चाहिँ हाम्रो निम्ति क्रुसमा बलि हुनुभयो हजुर अनि प्रभु त अब धेरै भजनहरूमा प्रभु भनेर हामी पहिले गाउँथ्यौँ हजुर प्रब्लम नपाउँदा पनि होइन हजुर र यी तपाईँहरूले यी ख्याललाई यी कुरोहरूले ख्याल गरेर चाहिँ गर्नुभयो भनेदेखि अब धेरै भन्न चाहन्न राम्रो हुँदैन तर थोरै कुरो बोलेँ मैले तर धेरै कुरो बुझ्नु पऱ्यो हजुर राम्रो प्रसङ्ग निकाल्नु भयो तपाईँले गीतहरू धेरै बनिन्छन् तर त्यसमा भाषिक पनि एउटा शुद्धिकरण हुनु पऱ्यो जसमा प्रभु अथवा ईश्वर सबैले भन्छन् तर वास्तवमा येशु नै शब्द प्रयोग गर्नुपर्छ भन्ने मान्यता तपाईँ राख्नुहुन्छ एकदमै निकै राम्रो प्रसङ्ग तपाईँले कुठ्याउनु भयो अलिकति तपाईँको सङ्गीतको क्षेत्रको निकै पछाडितर्फ फर्किन चाहन्छु गीत बनाउँदै गर्दा अथवा सङ्गीतलाई सृजना गर्दै गर्दा अझ भनौँ एल्बमहरूलाई रेकर्डिङ गर्दै गर्दाखेरि कुनै दुःखको क्षण तपाईँलाई याद छ दुःखको क्षण त कति छ कति छ अब गीतहरू धेरै धेरै नै अब सङ्गीत गर्न पुग्यो बनिए गीतहरू क्याम्पको अवस्थामा तर कहिले पनि आफैले अलिकति लगनी गर्ने अवस्था नभएको कारणले गर्दाखेरि कहिले पनि आफैले एल्बम निकाल्न सकिएन हजुर त्यो एउटा दुःख भयो अब रिग्रेटको कुरो अभावको कारणले गर्दाखेरि अनि ती कुराहरू दुःख लाग्छ अनि तर पनि खुसी छौँ किनभने ती दुःखहरूले हामीले अहिले धेरै आशिष पाएका छौँ हामीले असल कुराहरू सिक्न सकेका छौँ हजुर गीत सङ्गीतकै कुरा गर्नुपर्दाखेरि सुखको क्षण पनि त हामीले बताइदिनुहोस् न सुखको क्षण त अब क्याम्पकै कुरा भयो त्यहाँ दुःख थियो आफै एल्बम निकाल्न सकेन तर त्यहीँनेरि एकदमै आनन्दको कुरा पनि छ हजुर त्यहीँ परमेश्वरले मौका दिनुभयो फेरि गाउन त कसैले स्टुडियो देख्न सकेको थिएन तर स्टुडियोमा गएर अवसर पाइयो अनि हजुर धन्यवाद छ भीम विश्व एक पास्टर हुनुहुन्छ तपाईँ गीतकार अथवा सङ्गीतकार नभएको भए के भन्नुहुन्थ्यो तपाईँको रुचि अरू के विषय मेरो म पास्टर भन्दा पनि विशेष गरी म प्रचारक हो म चर्च प्लान्टर हो र म यही गर्थेँ कि म जहाँ सुसमाचार पुगेको छैन त्यहाँनेरि गएर सुसमाचार सुनाउन र मण्डली स्थापना गर्न मलाई सबभन्दा बढी मनपर्छ सङ्गीतदेखि सङ्गीतभन्दा नि पहिलो कुरो त्यो हो मेरो तपाईँको सबैभन्दा पछाडि निक्लेको एल्बम डाइ किङडम तपाईँको राज्य यो एल्बमबाट कुनै एउटा गीत हामीले गुनगुनाइदिनुहोस् न यो एल्बमबाट सुरु गीत प्रार्थनाको गीत छ हजुर अरू गीतहरू पनि धेरै राम्रो राम्रो शब्दहरू छन् म त्यो विषयमा अर्को एउटा गाउन गइरहेको छु हजुर
जीवन देखी वकती बहार बनी आयु जीवन देखी वकती बहार बनी आयु अटूट रहने धन्यवाद छ यो गीत गुनगुनाइदिनु भएकोमा. मैले मेरो अतीतलाई सम्झेँ. मैले यदि गल्ती गरिनँ भने सायद यो गीत मैले रचना गरेको हो. मैले दृश्यको गीत तपाईँले याद गराइदिनु भयो, जुन चाहिँ साहित्यमा येसु भन्ने गजल सङ्ग्रहमा मैले समावेश गरेको छु. त्यही गीत हुनुपर्छ है. यस, त्यही हो. अन्तिममा तपाईँको महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई माया गर्ने तपाईँको दर्शकको लागि, तपाईँको श्रोताको लागि, जसले भीम विश्व एक सङ्गीतकार अनि गायक पनि हो भनेर चिन्दछन् उहाँहरूलाई केही शब्दमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? हजुर, वेल थ्याङ्क यू भेरी मच. क्रिस्चियन प्लेटफर्मको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँहरूले धन्यवाद असल काम गर्दै हुनुहुन्छ यो आज क्रिस्चियन जगतमा यो प्लेटफर्मद्वारा परमेश्वरको महिमा भइरहेको छ. हजुर, र जसै उहाँको नाउँको जय होस्. विशेष गरी श्रोताहरूलाई अर्थात् मण्डलीको जनहरूलाई अथवा क्रिस्टमा दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई म के भन्न चाहन्छु भने यो हामीले धेरै आज सङ्गीतको कुराहरू गऱ्यौँ. यो सङ्गीतको कुरा कन्टिन्यू गऱ्यो भनेदेखि घन्टौँ हामी बात गर्न सक्छौँ. तर म के भन्न चाहन्छु भनेदेखि सङ्गीत धेरै महत्त्वपूर्ण कुरा हो. सङ्गीत किनभने हाम्रो सङ्गतिमा जहिले हामी सङ्गति गर्छौँ, सेमिनार गर्छौँ, आराधना गर्छौँ, घरेलु सङ्गति गर्छौँ, सङ्गीत त्यहाँ इन्भल्भ भएको हुन्छ. हजुर, जहिले पनि त्यहाँनिर अलमोस्ट 100%मा 60% त सङ्गीत नै गर्छौँ. हामी सङ्गीतकै कुराहरू गर्छौँ. वेल, यो महत्त्वपूर्ण कुरा हो. तपाईँले तपाईँको नानीहरूलाई, आउने जेनेरेसनहरूलाई सङ्गीतमा आमा बाउहरूले तपाईँले तालिम दिनुभयो भनेदेखि निपुणता साथ परमेश्वरको महिमा गर्न सक्नेछ नानीहरूले. अनि अर्को कुरा म के भन्न चाहन्छु भने हामी सबैजना आराधकहरू हौँ, चाहे गाउन बजाउन जानु या नजानु, सङ्गीत लाउन जानु या नजानु, परमेश्वरको निम्ति हामी आराधकहरू हौँ. जान नजाने गरेको कुराले परमेश्वर खुसी हुनुहुन्छ र हामी उहाँको निम्ति गाउँछौँ. किनभने यो गाउने कुरा एकदम महत्त्वपूर्ण कुरा हो. यो गीत सङ्गीतको कुरा सुरुमा पनि थियो. लुसिफर जो सुरुमा स्वर्गदूतको अब स्वर्गदूतहरूलाई लिड गर्ने व्यक्ति हुनुहुन्थ्यो, र उसको शरीरमा पनि इन्स्ट्रुमेन्टहरू थियो. अनि ऊ हिँड्दाखेरि परमेश्वरको महिमा हुन्थ्यो झैँ झैँ बजेर. त्यसरी नै हामी एक दिन परमेश्वरको नजिक अगाडि स्वर्गमा हामी अरू केही पनि गर्दैनौँ. हामी दिन रात परमेश्वरको जय गाउँछौँ, उहाँको हालेलुया, उहाँलाई हालेलुया भन्छौँ, उहाँको नाउँको प्रशंसा गर्दै आराधना गर्दै रहनेछौँ. र गीत सङ्गीत धेरै महत्त्वपूर्ण कुरा छ, र विशेष गरी इसाईहरूको निम्ति झन् बढी महत्त्वपूर्ण कुरा छ, आनन्दको कुरा छ. र वेल, परमेश्वर तपाईँलाई आशिष गर्नुभएको होस्। धन्यवाद यो मौका दिनुभएको लागि. धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय खर्चेर. साइरकस न्युयोर्कबाट अमेरिकाको ओहायोको क्लिभल्यान्ड सिटीमा आइदिनु भयो र आफ्नो समय हामीलाई दिनुभएको लागि यहाँलाई धेरै धेरै हामी कृष्ण प्लेटफर्म टिमबाट धन्यवाद दिन चाहन्छौँ. आउँदो दिनहरूमा तपाईँको गीत सङ्गीतको हामी अपेक्षा गर्दछौँ. र यसरी नै गाउँदै जानुहोस्, सङ्गीतहरू भर्दै जानुहोस्, मानिसहरूलाई एउटा आशिषको कारण पक्कै पनि हुनेछ गीत सङ्गीत. धन्यवाद छ यहाँलाई आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको लागि. हवस् त, जय मसी, जय मसी. हवस् त दर्शकवृन्द, एतुन्जेल कार्यक्रम क्रिस्चियन प्लेटफर्म हेरेर हामीलाई सहायता गर्नुभएको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद. आगामी अङ्कमा यस्तै रोचक प्रसङ्ग लिएर तपाईँको बिचमा उपस्थित हुने बाचाका साथ क्यामरामा भूपेन सुन्चरी अनि कृष्ण प्लेटफर्मको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्. हवस् त, तपाईँको दिन आशिषमय रहोस्. हामी सबैलाई बिदा दिनुहोस्. जय मसीह.